नमस्ते आदरणीय श्रोता वृन्द, आज म कतारी कारागार भाग दुई लिएर आएको छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। निधारमा साइतको टिका र गलामा मगमगाउने सयपत्रीको माला, झट्ट हेर्दा त कुनै चुनाव जितेको नेताभन्दा कम थिइन नि म, तर हातको कालो झोलाले भेद गरिदियो। झोला बोकेर जुत्ता जस्तै आफ्नो भाग्य चम्काउने उद्देश्यले परदेश होमिएको म, र नाफा कमाउने होडमा लाखौँ लगानी गरी चुनाव जितेका नेता, आकाश पातलको फरक छ नि। बाबा बाबा, छोरीको रोदन मिश्रित पुकार सुनेपछि पुरानो छालामा नयाँ पालिस लगाएर टलक्क टल्काएको जुत्ता टक्क अडियो। मेरो अबोध छोरी आँखाभरि टिलपिल टिलपिल आँसु छचल्काउँदै भर्खर दौडिन थालेका पाइलाका साथ लर्खराउँदै आइपुग्छे, र उसलाई रोक्न खोज्दै पछि पछि दौडिन्छे उसकी आमा। सानीले मेरो हातमै झुन्डिएर डाँको छोडी रुन थाल्दा मसँग सम्झाउने वा फकाउने कुनै पनि उपाय बाँकी नभएको महसुस गर्छु। यस्तै रुवावासी चल्छ भनेर त मैले उसलाई केही पनि सुनाएको थिएन। हिजो बेलुकी मात्र म घर छाडी जान लागेको थाहा पाइछे। सँगै खेल्ने साथीको दिदीले भनेकी थिइन्, भन्दै थिए, बेलुका भोकै सुती, जति फकाए पनि सबै कोसिसहरू अर्थहीन साबित भए। सानीलाई सम्झाउँदै मेरी श्रीमती भन्छिन्, बाबा बजार जानुभएको हो, हामीलाई पापा नाना पठाइदिनुहुन्छ, अनि नानी र म मिठो मिठो खाँदै बस्नुपर्छ ल, दसैँमा त आइहाल्नुहुन्छ नि। यति भन्दै अन्तिम पटक मेरो हात छुटाउँछिन् र बाई बाईको इसाराले बिदा गर्छिन्। बिचरी गह त उनको पनि नभरिएको होइन, तर छोरीलाई सम्हाल्न भए पनि आफू दह्रो हुने कोसिस गर्दैछिन्। म पनि हलुका झोलामा गरुङ्गो मन बोकी बिछोडिन्छु, तर तिन कानला मुन्तिर पुग्दासम्म पनि एउटै आवाजले कान उगटिरहन्छ, बाबा नजानु, बाबा नजानु। छोरी चिच्चाएको आवाजले जसङ्ग भएर बिउजिएँ। बल्ल तल्ल आँखा लाग्ला जस्तो भएको थियो, फेरि पनि निद्रा बिथोलियो। घर परिवारको मायाले झन्झन बिरुलिँदैछ, झन्झन कमजोर बनाउँदैछ मलाई। मलाई दिनौ गलाउँदैछ। उठेर यता उता हेरे तर कोही पनि छैन, सिवाय म र मेरो एक्लोपन, म र वरिपरिको अन्धकार, शून्यता र शून्यतामा सीमित भएको मेरो वास्तविकता। त्यही चार पर्खाल र बीचको ढोका मेरो धैर्यताको अग्नि परीक्षा लिइरहेका छन्। म आज पनि पिँजडाको कुण्ठित चरा जस्तै आफ्नो शालीनतालाई पस्किरहेको छु।